हेलो नमस्ते, म हरिकुमार। आज म तपाईलाई यो भिडियोमा चाहिँ नि गिटारको जुन फ्रेट छ त्यसको चाहिँ एउटा अमेजिङ फ्याक्ट भन्छु तपाईलाई है। अनि यो फ्रेट चाहिँ नि जुन हुन्छ सबैले हेर्दाखेरि यसलाई मजाले हेर्नुहुन्छ पहिला अनि देख्नुहुन्छ यहाँनिर यस्तो मार्क हुन्छ नि, यो डट देख्नुहुन्छ के सबैले, थर्ड फ्रेटमा, फिफ्थ फ्रेटमा, अब 7 मा, 9 मा, अनि एकैताल यहाँ ग्याप छ एउटा, अनि 12 मा है। त्यसपछि फेरि यहाँनिर रिपिट भइरहेको हुन्छ है त। अब यो फ्रेट मार्कको के काम होला, जुन यो पोजिसन मार्क छ यसको के काम होला? सबैलाई एउटा काम चाहिँ थाहा छ, आफ्नो कर्डहरू कुन कुन पोजिसनमा वा आफ्नो फिङ्गरहरू कहाँ छ, स्केलहरू कहाँ छ, कहाँबाट मैले सुरु गरेर त्यो कुराहरू चाहिँ तपाईँले यो मार्कले एकदम सजिलो गर्छ। त्यो अगाडिबाट पनि देख्न सक्नुहुन्छ, अब कतिवटा गिटारको माथिपट्टि नै हुन्छ है मार्क। अब यो कुरा त भइहाल्यो, तर आज म एउटा नयाँ फ्याक्ट भनिदिन्छु तपाईँलाई। अब यो चाहिँ तपाईँलाई क्या सजिलो हुन्छ, यो फ्याक्ट भनेपछि धेरै कुराहरू चाहिँ तपाईँले बुझ्नु पनि हुन्छ होला मेरो विचारमा है त। ल अब म तपाईँलाई भन्छु कि थर्ड फ्रेट जुन छ तपाईले कुनै स्ट्रिङको जस्तै ई स्ट्रिङको थर्ड फ्रेटमा थिच्नुहुन्छ, यहाँनिर पोजिसन मार्क पनि देख्नुहुन्छ। तर यो थर्ड फ्रेट भनेको के हो यसरी इमेजिन गर्नु त, कुनै पनि नोटको, जस्तै कि मैले ई को यो थर्ड फ्रेट बजाएँ भने के नोट बज्छ हेर्नुहोस् त, जी बज्छ नि। जी भने के हो त ई को? अब हामीले यो इन्टरभलको कुरा गर्दैछौँ यसमा है त। अब इन्टरभल चाहिँ तपाईँको, इन्टरभल भनेको कुनै पनि दुईटा नोटको डिस्टेन्सहरू है त। जस्तै ई बजाउँदा जी के हो भन्दाखेरि तपाईँको माइनर थर्ड भन्छ हामीले है त। जस्तै कि अब यो फर्स्ट फ्रेटमा चाहिँ तपाईँको माइनर सेकेन्ड, मेजर सेकेन्ड अनि माइनर थर्ड भनेपछि तपाईँलाई कुनै पनि हुन्छ नि नोटको चाहिँ नि तपाईँलाई माइनर थर्ड नोट चाहियो भने होइन, तपाईँले ठ्याक्कै योमा बजाएपछि, थर्ड फ्रेटमा बजाएपछि माइनर थर्ड थाहा हुन्छ तपाईँलाई। त्यस्तै गरेर फिफ्थ हेर्नु त, तपाईँले के हुन्छ, फिफ्थ फ्रेटमा के हुने भयो, माइनर थर्ड, मेजर थर्ड, पर्फेक्ट फोर्थ हुने भयो। भनेपछि तपाईले कुनै पनि अब स्ट्रिङ बजाउनु हुन्छ नि, त्यसमा चाहिँ तपाईले यो फिफ्थ फ्रेटमा बजाउनु भयो भने चाहिँ तपाईले पर्फेक्ट फोर्थ थाहा हुन्छ तपाईलाई त्यसको है त। अब त्यस्तै गरेर हाम्रो अब ट्राइटोन भइहाल्यो, डिमिनिस अगमेन्टेड भइहाल्यो। त्यसपछि भनौँ न अर्को, यहाँनिर चाहिँ तपाईँको 7 फ्रेट हेर्नु त, यो चाहिँ नि पर्फेक्ट फिफ्थ, पर्फेक्ट फोर्थ, पर्फेक्ट फिफ्थ बज्छ यसमा है, कुनै पनि स्ट्रिङको है त। त्यसपछि अर्को भनेको 9 मा हेरौँ त, 9 मा चाहिँ तपाईँको पर्फेक्ट फिफ्थ भएपछि तपाईँको यहाँनिर तपाईँको बज्छ मेजर सिक्स्थ बज्छ। पर्फेक्ट फिफ्थ भयो, माइनर सिक्स्थ, मेजर सिक्स्थ है। अनि तपाईँको हाम्रो यो अक्टेभ भइहाल्यो 12 हो क्या। भनेपछि मैले तपाईँलाई कुनै पनि स्ट्रिङमा, अब जस्तै कि मानौ कि ए बजाएँ, अब ए को चाहिँ तपाईँलाई मैले माइनर थर्ड बजाउँ भन्ने बित्तिकै तपाईँले बजाउन सक्नुहुन्छ। ए को पर्फेक्ट फोर्थ कुन हो भन्ने बित्तिकै, अनि ए को पर्फेक्ट फिफ्थ कुन हो भन्ने बित्तिकै, त्यस्तै गरेर ए को तपाईँले मेजर सिक्स्थ भन्ने बित्तिकै है। यसरी चाहिँ तपाईँले इन्टरभल पनि यसमा चाहिँ नि मजाले सजिलोसँग तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, तपाईँले जुन चाहिँ नि नोटको डिस्टेन्सहरू है। भनेपछि तपाईँले कति सजिलोसँग, अबदेखि तपाईँलाई कसैले, मैले अघि भने नि, अब कुनै हुन्छ नि, अब हाम्रो यही स्ट्रिङमा हुनु न टक्क, अब तपाईँलाई कसैले चाहिँ नि अब बी को माइनर थर्ड भन्यो भने सजिलो भयो नि त। त्यही भएर यो पोजिसन मार्कलाई चाहिँ पोजिसन मार्क जस्तो नभएर अरू कुरामा तपाईँले युज गर्न सक्नुहुन्छ है त। ल आज चाहिँ एकदम सजिलो मैले टिप दिएँ तपाईँलाई। अब एकताल फेरि रिभाइज गरिदिन्छु लास्टमा है। थर्ड स्ट्रिङमा माइनर थर्ड, त्यसपछि हाम्रो पर्फेक्ट फोर्थ, पर्फेक्ट फिफ्थ अनि मेजर सिक्स, त्यसपछि तपाईँले यो पाउनुहुन्छ यहाँनिर चाहिँ तपाईँको अक्टेभ भनौँ है। त्यसपछि फेरि त्यही रिपिट हुन्छ है त। ओके ल, अब तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन, अब अलिक कन्फ्युज के हुनु भएको छ भने तपाईँले तल कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि यस्तै म टिप्सहरू चाहिँ नि अझ लिएर आउँला तपाईँको लागि है त। जहाँ भिडियो लाइक गरिदिनु, सेयर, सब्सक्राइब। थ्याङ्क यू फर वाचिङ।